धन्यवाद मान्यज्यूलाई मान्यश्री जीवन परियार र यसपछि मान्यश्री कान्तिका सेजुवाल सम्माननीय सभामुख महोदय नेपाल सरकारले धेरै ढिलो गरी भए पनि विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार असी यो सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ म मा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु वास्तवमा हामीले दुई हजार बहत्तर सालमा संविधान जारी गरिसकेपछि तिन वर्षभित्र मौलिक हकसँग जोडिएका सबै सङ्घीय कानुन बनाउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ हामी संविधान सभामा हस्ताक्षर गर्ने सांसदहरू यहाँ धेरै नै छौँ हामीले नै हस्ताक्षर गरेको कि तिन वर्षभित्र हामी सङ्घीय कानुन बनाउँछौँ भनेर म स्मरण गर्न चाहन्छु माननीय सांसदज्यूहरूलाई जनताको बिचमा हामीले जे प्रतिबद्धता व्यक्त गरेका थियौँ के बहत्तर सालपछि बनेका सरकारले सङ्घीय ऐन ल्याउने कुनै तत्परता देखायौँ हामीले त्यतातिर एकपल्ट फर्केर हेरौँ हाम्रो जिम्मेवारी थियो कि थिएन तर वर्तमान सरकारले सङ्घीय ऐनहरू कानुनहरू अझै पनि ढिला भएको छ निजामतीको कर्मचारीको ऐन अहिलेसम्म आउन सकिरहेको छैन अन्य धेरै ऐनहरू आउन बाँकी छ धेरै ऐनहरू लिस्ट बनाइराखेका छौँ तर सरकारी ऐनहरू ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ जहाँसम्म यो विद्यालय शिक्षा सम्बन्धी ऐनका सन्दर्भमा सरकारले यसलाई क्याटागोरिकली अलग अलग ढङ्गबाट शिक्षा ऐनलाई चाहिँ व्यवस्थित गर्न खोजेको मैले पाएको छु हामीले शिक्षा भन्ने बित्तिकै नर्सरीदेखि अथवा अहिले त प्ले ग्रुप भन्ने भइसकेको छ कम्तीमा एक कक्षादेखि एमएसम्म पढ्नका लागि अठार कक्षा पास गर्नुपर्छ प्लस टूसम्म बाह्र कक्षा ब्याचलर चारवटा कक्षा चार वर्ष र एमए गर्दा अठार वर्ष लाग्छ हामीले अब अहिले शिक्षा ऐनलाई विद्यालय शिक्षालाई बाह्र कक्षासम्मको मानेका छौँ यो बाह्र कक्षासम्म पढ्ने शिक्षा भनेको अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो म यहाँ निवेदन गर्न चाहन्छु हामीले विभिन्न देशको उदाहरण दिन खोज्छौँ हामी हाम्रै देशको गाउँमा बस्ने अहिले पनि गरिब र दलित समुदायका बालबालिका अहिले पनि स्कुल जान सकिरहेका छैनन् हाम्रो ध्यान पहिले त्यहाँ जानुपर्छ कि पर्दैन पर हामी शिक्षाको विकास नभई देश विकास हुँदैन भन्छौँ तर आज पनि कैयौँ गरिब झुप्पडीमा बस्ने चाहे त्यो तराई होस् चाहे हिमाल होस् चाहे दुर्गम गाउँ होस् अहिले पनि त्यो बच्चा विद्यालयसम्म जान सकिरहेको छैन अहिले पनि भर्नामा हन्ड्रेड पर्सेन्ट हामीले भर्ना गर्न सकिरहेका छैनौँ एसएलसीसम्म एसइईसम्म अहिले पनि तपाईँको ड्रप आउटको ठुलो फिफ्टी पर्सेन्टभन्दा बढी ड्रप आउटको समस्या छ हाम्रो ध्यान म माननीय मन्त्रीजीबाट आग्रह गर्न चाहन्छु हाम्रो ध्यान जो विद्यालयमा आजको एक्काइसौँ शताब्दीमा पनि नेपालका बच्चाहरू अहिले पनि स्कुल जान सकिरहेका छैनन् पहिलो ध्यान त्यहाँ जान सक्यो भने मलाई लाग्छ हामीहरू सांसदहरूले यो संसदमा शिक्षा ऐनका बारेमा छलफल गरेको कुरा सुहाउँछ होइन भने हामीले के हो भने ठुला ठुला कुरा गर्ने साँच्चीकै भनियो भने नेपालमा पढेका विद्यार्थीले कहाँ गएर टप गरेका छैनन् अमेरिकाको विश्वविद्यालयमा पढ्ने हैकै विद्यार्थी होला नि अस्ट्रेलियाको युनिभर्सिटी